वैसे तो तेरी ना मैं भी मैंने ढूंढ ली अपनी खुशी। Hi everyone, welcome back to my YouTube channel। फिर भी तपाईलाई मेरो अर्को भिडियोमा स्वागत छ। अन्त आज चाहिँ म धेरै दिन बाद मुकबाङ देखिन आएको छु। अन्त यहाँ रामेन छ, अड्डा छ होइन। अन्तखेरि अहिले चाहिँ म कहाँ छु भने अहिले म सिलगढीमा छु हो। अन्त अघि आएको सिलगढीमा चाहिँ, अन्त अहिले चाहिँ कति बजिरहेको छ भने 10 बज्दा त्यस्तो 9:30 भयो। मलाई चाहिँ खानु मन परेको थिएन, अन्त मैले चाहिँ ढिलो ढिलो खाएको हो। अन्त म चाहिँ अहिले एक्लै छु यहाँ सिलगढीमा। अन्त यसो गफ सफ गर्दै होइन, गफ सफ गर्दै खाउँ न भनेर चाहिँ म बिहान गर्छु भनेर चाहिँ रामेन देख्न आएको थिएँ अघि मैले। अन्तखेरि रामेन र एक छ यहाँनिर हो, देख्नुभयो होला। अन्त म चाहिँ एक्लै छु यहाँनिर, एक्लै बसेको नि त कि कोही बेला, अब एक्लै पनि बस्नु पऱ्यो हो। एक्लै फ्री माइन्ड, एकदम फ्री भएर बसेको नि छ एक्लै म यहाँनिर रुममा चाहिँ फुपूहरू। यहाँनिर रुम चाहिँ अब यतिकै हुन्छ फुपूहरूको यहाँनिर रुम। अन्त कोही पनि बस्दैन नि त, अब जो जसलाई आएर, अब घरको मान्छेहरू जो जसलाई आएर बस्नु छ उनीहरू आयो बस्यो हो। अन्त गयो, सबै यहाँनिर छ, ग्यासदेखिको लिएर खानेकुरादेखिको लिएर सबै छ। सिर्फ पकाएर मात्रै खानुपर्छ होइन, केही प्रब्लमै छैन यहाँनिर। अन्त मलाई चाहिँ एक्लै कोही बेला एक्लै बस्नु पनि मनपर्छ नि त, यसरी एक्लै बस्नुको छुट्टै अलग्गै मजा छ होइन। अन्त त्यही भएर कोही बेला मलाई चाहिँ एक्लै बस्नु मनपर्छ। त्यही भएर चाहिँ म चाहिँ बसेको नि त, आज मेरो हस्पिटल आउने काम पनि थियो, सिलगढी आएको थिएँ। अन्त उस म चाहिँ बस्छु भनेर माथिबाट लुगाहरू पनि लिइकन आएको थिएँ नि त मैले, धुने लुगाहरू, किनभने माथि दार्जिलिङमा चाहिँ पानी परेर चाहिँ लुगा धुनु सकेकै छैन होइन। धुन्छ तर सुक्दै सुक्दैन, लुगा नै सुक्नु टाइम लाग्छ। यहाँ चाहिँ अब त्यस्तो अस्तिको भन्दा त त्यस्तो गरम पनि छैन रहेछ, शीतलै रहेछ होइन। त्यो लुगाहरू पनि सुकिहाल्छ, पानी त परेको छैन, पर्नु त तर नपरे पनि लुगाहरू सुकिहाल्छ, गरम पनि छैन हो। अन्त गाइस, अन्त त्यही भएर चाहिँ आज मैले मुकबाङ गरेको, भात मार्दै खान्छु भनेर चाहिँ गरेको हो। अन्तखेरि जो जसलाई अब मेरो भिडियोहरू हेर्नुहुँदैछ, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज होइन, माया गरिदिनुहोस्, हो यसरी सपोर्ट गर्नुहोस् मलाई हो। अन्तखेरि त्यही हो, तपाईँहरूको माया र सपोर्टले धेरै अघि बढ्न सकौँ म पनि होइन। अब क्वालिटीहरू छ, भिडियो क्वालिटीहरू त यतिकै हो, किनभने मेरो फोन त्यस्तो पनि राम्रो छैन, पछि पछि अब राम्रो हुँदै जान्छ, क्वालिटीहरू पनि बढ्दै जान्छ। त्यही भएर चाहिँ छिटो सब्सक्राइब गरिदिनुहोस्, नयाँ हो भने सब्सक्राइब गरेर जानुहोस्, भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्। अन्त मलाई माया धेरै धेरै गरिदिनुहोस्। अन्त म चाहिँ फर्स्ट बाइक चाहिँ अन्डा, नुन चर्को भएछ, नुन भक्कु पठाएछु अन्डामा चाहिँ। जुटो ढिलो खाएको फेरि भने अघि दिउँसो ढिलो खाएँ मैले, त्यही भएर फेरि अघि चिया र बिस्किट पनि खाएँ नि त, त्यही भएर ढिलो खाएको। रामेन खाँदैछु अँ, त्यस्तो भइहाल्छ। कति बात मैले यो रामेन खाएको, मुकबाङ गरेको पनि कति भयो, गरेको थिइनँ। अन्त रामेन पनि कति बार खाएको, नखाएको निकै भएको थियो, खानु मन परिरहेको थियो मलाई अस्तिदेखि हो। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ खाएको, फ्यानको आवाज आउँदै होला सायद, फ्यानेर फ्यानेर त्यो आवाजलाई चाहिँ प्लिज इग्नोर गरिदिनुहोस् तपाईँहरू। अब फ्यान त लगाउनै पऱ्यो, गरम त छैन त्यस्तो, अस्ति त दुइटा फ्यान लगाउनु पर्थेन, एउटा टेबल फ्यान लगाउनु पर्थ्यो, एउटा सिलिङ फ्यान लगाउनु पर्थ्यो हो। आज चाहिँ त्यस्तो लागेन, मान्छे माथि सिलिङ फ्यान मैले चलाइरहेको छु त्यस्तो। कति बात खायो अनि भयो, मिठो भयो। गफ गर्दै खानुको मजा अलग्गै छ हो। कोही बेला यसरी नै अब एक्लै पनि बस्नुपर्छ होइन, मलाई चाहिँ कोही बेला यसरी एक्लै बस्नु मनपर्छ होइन, कुनै त्यति भए एक्लै बस्नु मनपर्छ, शान्ति लाग्छ क्या, पिसफुल लाग्छ क्या, यसरी एक्लै बस्नु त पिस हुन्छ क्या।
कोही बेला चाहिँ यसरी एक्लै बस्नु मन छ, एक्लै बस्नुको छुट्टै मजा हुन्छ होइन। अन्त त्यही भएर आज चाहिँ म बसेको लुगाहरू अब भोलि धोएर दार्जिलिङ फर्किनुपर्छ। पर्सितिर फर्किन्छु होला दार्जिलिङ चाहिँ। माथिबाट चाहिँ फुपोले चाहिँ बसोस् भने बस्न एक दुई दिन भन्नुहुँदै थियो होइन, एक्लै बस्यो भने बस शुक्रबारसम्म भन्दै थियो, तर शुक्रबारसम्म बस्दिनँ होला सायद म। वेडनेसडे त फर्किन्छु होला। तर मेरो मुड हो भोलि भोलि फर्किनु मन थियो, भोलि नै फर्किन्छु हो, भोलि बस्नु मन पऱ्यो भने भोलि बस्छु भन्नै सक्दैन क्या, अचानक मुड चेन्ज हुन्छ मेरो। रामेन खाँदैछु चाहिँ मुख चाहिँ यस्तो हुन्छ। अहिले त मच्छरहरू पनि त्यस्तो छैन, मच्छरले पनि छिरेको छैन, अब मलाई मच्छरले छिटो छिन्छ नि सिलगढीमा चाहिँ, अब छिरेको छैन। दामी भयो, मजा आयो। अब खाएर भाँडासाँडा धोएर ल्यान्डिङ दिने हो। त्यो अङ्कलहरूले चाहिँ खाइसकेर पनि ब्रेड पनि तल लगाइसक्नु भयो, मैले चाहिँ छिटो खाए ढिलो खाएँ क्या। कति दिन बाद अब खाएर चाहिँ पुरा पिरो हुन्छ क्या, खाइबस्यो भने चाहिँ पिरो हुँदैन, खाएर चाहिँ पुरा पिरो हुन्छ। खासमा चाहिँ साथी दिन्छु साथी बजाउँदैन खानु भन्छ कि, तर म बजेकोमा सरी होइन, अन्त सरी मैले यो अन्डा चाहिँ उयो गरिकन हाल्थेँ कि, उयोमा बनाइकन हाल्थेँ कि, केमा भने नि बटरमा, तर मलाई त्यस्तो मिठो लागेन, चाहिँ बटरमा बनाएछु। मेरो बुद्धि साह्रै चल्छ नि त घरिघरि क्या। यहाँनिर चाहिँ एकदम राम्रो छ क्या, यहाँनिर रुम त्यस्तो गरम पनि हुँदैन, शीतलै हुन्छ। अन्त मुनिर तलामा चाहिँ कोही पनि बस्दैन होइन, उतापट्टि पनि रुम छ तर खाली छ, त्यहाँ पनि कोही बस्दैन हो, यतापट्टि पो अरू बेला खाली नै हुन्छ, अब हामीहरू कोही बेला बस्छौँ त्यही हो। मलाई चाहिँ म चाहिँ पर भाउजूकोमा गएर बसेकोमा पनि हुन्थ्यो कि, भाउजूको पनि रुम छ नि त, तर मेरो बर्तलामा, तर म
यहीँ बसेको एक्लै बस्छु भनेर बसेको थाकि छु जाम एक्लै बस्छु भनेर बसेको यहीँ हो मेरो लुगाहरू पनि धुनु थियो माथिबाट ल्याएको हो मोटो मोटो लुगाहरू अन्त माथि चाहिँ दार्जिलिङमा पानी परेर परेर अन्त उयो लुगाहरू पनि धुनु थियो फेरि मेरो सामान पनि आज आउने थियो नि त कि त्यही भएर अगाएको छौ एउटा रामायण नाटकमा अगाएको थिएन म त्यस्तो मान्छेले के मुख ब्याङ गर्नु है खानै सक्दिनँ म ज्यादा तर यति त खान्छु नि म यहाँ गरममा चाहिँ के फाइदा हो भने चाहिँ नि मेरो चाहिँ लुगा धुनु र नुहाउनु चाहिँ चल्छ गरम भएर क्या शीतल हुन्छ लुगा पनि सुकिहाल्छ यो अन्डा खाने मन परेन हौ मलाई एकदमै उयो बनाएको जस्तो लाग्यो बटर रामेन खाएपछि चाहिँ आइफ्टु हुन्छ मकैहरू गरम ल्याएर मेरो अनुहारहरू कति राख्छ गरम त त्यस्तो छैन कि तर मेरो अनुहार चाहिँ ओइली छ नि त ओइली भएर चाहिँ यस्तो भइराख्छ हो अन्त यहाँ ब्यागमा देखेको यो ब्याकग्राउन्डहरूलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला हो मच्छरदानीहरू त के राख्छ मच्छरदानी त लाउनै पर्छ बेलुका होइन मच्छरले चाहिँ डिस्टर्ब हुन्छ निन्द्रामा फेरि हो अन्त भन्न आँटेको थियो म त बिर्सेँ भोलि चाहिँ खाना मजाले बनाएर खान्छु डम्साउने खाना मजाले दिउँसो बनाएर अझै त मलाई अल्छी लाग्यो नि बनाउनु कि त्यही भएर नबनाएको रामेरै खाएको भोलि चाहिँ मजाले बनाएर खान्छु त मलाई भोक लागेको थिएन होइन मैले अघि चाहिँ उयो खाएको थिएँ फर्स्टमा त मैले ढिलो ढिलो खाएँ होइन अन्त दिउँसो त ढिलै खाएँ मैले कति दुई तिन बजीतिर खाएको होला हो अन्त त्यहाँदेखिको सुतेँ होइन आएर हस्पिटलबाट आएर खानासाना खाएर सुतेँ सुतेर मोमो खाएर सुतेँ होइन सुतेर त्यहाँदेखिको उठेँ अघि कति बजीतिर 6 बजीतिर उठेको थियो होला हो उठेर त्यहाँदेखि अन्त चिया बनाएँ चिया बिस्किट खाएँ हो चिया बिस्किट खाएँ त्यही भएर खाने मजा थिएन दम्मै भयो भोक त लागेको थिएन बेलुका भोक लाग्छ होला भनेर चाहिँ खाएको मैले बेलुका भोक लाग्यो भने चाहिँ अब अल्छी हुन्छ नि त उठेर बनाएर खानु हो खाएको एकदमै भएको खाँदैन भयो अन्डा त झन् मलाई बनाएर मटर बनाएर मैले चाहिँ अरू चाहिँ खाएँ अहिले चाहिँ यति चाहिँ खानु सकिनँ डम्मै भयो नि त कि सो थ्याङ्क यू फर वाचिङ माई भिडियोज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला अनि मलाई धेरै धेरै माया दिनुहोस् होला होइन तपाईँहरूको मायाले नै म अगाडि बढ्न सक्छु होइन तपाईँहरूले माया दिनुहुन्छ भनेर मलाई आशा छ आशा राख्दैछु म होइन अन्त अझ आउने दिनहरूमा राम्रो राम्रो भिडियोहरू राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु त राम्रो राम्रो कसो ल्याउन भने अब म कहीँ जाँदिनँ होइन घुम्नु सुन्न कहीँ जाँदिनँ मलाई अल्छी लाग्छ घुम्नुहरू उयो गर्नुहरू होइन
जादिनँ म त्यस्तो फोनहरू जब म घुम्न जान्छु त्यति बेला राम्रो राम्रो कन्टेन्टहरू लेखिन आउँछु राम्रो राम्रो भिडियोजहरू लेखिन आउँछु त्यति जसम्म तपाईँहरूले मलाई नयाँ दिँदै गर्नुहोस् सो गुड नाइट टेक केयर सबैलाई बाई बाई